साथीहरु फेरि पनि म हजुरहरुको माझ एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। यस भिडियोमा म हजुरहरुलाई त्यस्तो पाँचवटा साइट जहाँबाट चाहिँ हामी कीवर्ड रिसर्च गर्न सक्छौँ फ्रीमा बताउने छु र कसरी क्रोम एक्सटेन्सनमा फ्रीमा टुलहरु एड गर्न पनि सकिन्छ भनेर बताउने छु। नयाँ नयाँ साथीहरुले यो भिडियो हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सनु होला यो जी फ्यामिली युट्युब च्यानललाई र सिधै सुरु गरौँ अब हाम्रो भिडियो। साथीहरु सबभन्दा पहिला त गुगल ट्रेन्डको ट्रेन्ड्सको बारेमा भन्छु। यहाँ तपाईँले सजिलै थाहा पाउन सक्नुहुन्छ कुन देशमा कुन टपिकमा ट्रेन्ड चलिरहेको छ भनेर। अब जस्तै म यहाँ गुगल ट्रेन्ड सर्च गर्छु र यो गुगल ट्रेन्ड रहेको छ यहाँनेरि, मैले एकचोटि क्लिक गरेँ र हामी गुगल ट्रेन्डको ड्यासबोर्डमा आइसकेका छौँ। अब यहाँबाट तपाईँले एक्सप्लोर गर्न सक्नुहुन्छ तपाईँको कुन सब्जेक्टमा कति सर्च भइरहेको छ भनेर। अब जस्तै मैले यहाँनिर नेपाल चुज गरिरहेको छु, यहाँबाट तपाईँले जुन पनि देशको चुज गर्न सक्नुहुन्छ, नेपाल छ अहिले। अब यहाँनिर अब एउटा टपिक राख्छु म, मेरो सम्बन्धीको मेरो फिल्डको एउटा सब्जेक्टको टपिक राख्छु, जस्तै टेक्नोलोजी इन्फर्मेसन राख्छु। यसमा कति सर्च हुँदो रहेछ हेरौँ। यहाँनिर भनेको छ नेपालमा सर्च, यहाँबाट पनि तपाईँले हाल्न सक्नुहुन्छ नेपालमा सर्च पास्ट 12 मन्थदेखिबाट। तपाईँले यहाँ अरू पनि हेर्न सक्नुहुन्छ, अरू पनि डेट राख्न सक्नुहुन्छ। क्याटेगोरी छ कि छैन यसको अनलाइन कम्युनिकेसन होइन, अहिले क्याटेगोरी नराखौँ है त, नराखिकन सर्च गर्दा के हुन्छ। यो वेब सर्च, अब यो इन्टरनेट सर्च चाहिँ यसरी भइरहेको रहेछ। र कुन कुन टपिकमा कुन कुन ठाउँमा चाहिँ, अब सेन्ट्रल एज काठमाडौँमा 100% सर्च भएको रहेछ, अरूमा अलिअलि थोरै थोरै, र कुन रिलेटेड टपिक यो इन्फर्मेसन टेक्नोलोजीभित्रको कम्प्युटर नेटवर्किङको बारेमा यिनीहरूको बारेमा सर्च हुँदो रहेछ, आइटी भनेरै सर्च हुँदो रहेछ है। अब यहाँनिर कम्प्युटर नेटवर्किङ छ, अब यो इन्फर्मेसन टेक्नोलोजी र कम्प्युटर नेटवर्किङको कम्पेयर गरौँ है त। COMPU कम्प्युटर नेटवर्किङ नेटवर्क सर्च गरौँ। अब कम्प्युटर नेटवर्क बढी सर्च हुँदो रहेछ आइटी भन्दा, इन्फर्मेसन टेक्नोलोजी भन्दा। यसरी तपाईँले अब कम्प्युटर नेटवर्किङमा के कुन किबोर्ड चाहिँ लङ टेल किबोर्ड बढी सर्च हुन्छ कि सर्ट टेल किबोर्ड बढी सर्च हुन्छ भनेर पनि देखिन्छ। अब वाट इज कम्प्युटर नेटवर्किङ भनेर धेरै सर्च हुँदो रहेछ। अब यो सम्बन्धी तपाईँले एउटा ब्लग पोस्ट आर्टिकल तयार गरेर पोस्ट गर्न सक्नुहुन्छ आफ्नो वेबसाइटबाट। र अब तपाईँले युट्युबको लागि गर्न चाहनुहुन्छ नि, यहाँ थिच्ने र युट्युब सर्च गर्ने। अब युट्युब सर्च कतिको हुँदो रहेछ त, युट्युबमा नि कम्प्युटर नेटवर्किङले नि जित्दो रहेछ। डिपार्टमेन्ट अफ, यहाँ चाहिँ छुट्टै क्युरिज, डिपार्टमेन्ट अफ इन्फर्मेसन टेक्नोलोजीले। अब यसको बारेमा तपाईँले लेख्न सक्नुहुन्छ। गुगल ट्रेन्ड्समा चाहिँ यति रहेको छ। अब तपाईँले इयर इन सर्च, अब इयरली पनि कति सर्च भएको छ तपाईँले हेर्न सक्नुहुन्छ, यहाँबाट एक्सप्लोर गर्न सक्नुहुन्छ। त्यही त हो तरिका अघिकै जस्तै। र ट्रेन्डिङ यो पनि त्यही भइहाल्यो होइन। अब यो चाहिँ रियल टाइम हेर्न सकिन्छ, अहिले हालसालै कति भइरहेको छ, मान्छेले कतिको एक्टिभ रहेको छन् त्यो टपिकमा भनेर हेर्न सकिन्छ। गुगल ट्रेन्ड्स एउटा रहेको छ, तपाईँले यहाँबाट किवर्ड रिसर्च टपिक ट्रेन्ड हेर्न सक्नुहुन्छ। र अर्को रहेको छ किबोर्ड एनिवेयर। किबोर्ड एनिवेयर तपाईँले एक्सटेन्सन राख्न सक्नुहुन्छ, यहाँबाट यहाँ मोरमा गयौँ र एक्सटेन्सनमा क्लिक गऱ्यौँ। अब त्यसपछि यहाँनिर ओपन क्रोम वेब स्टोरमा क्लिक गरेपछि यहाँनिर किबोर्ड एनिवेयर, किबोर्ड एनिवेयर सर्च गरेपछि यहाँनिर आएको रिजल्टमा, जस्तै किबोर्ड एनिवेयरको किवर्ड्स रहेछ, मैले सर्च गरिसकेको थिएँ त्यही भएर मैले यहाँनिर नदेखाएर एकचोटि हेरेँ। किवर्ड्स एनिवेयर यो तपाईँले एड टु क्रोम गर्नु पर्नुपर्छ। यो मैले रिमुभ गरिदिएँ भने यो एड टु क्रोम भन्ने हुन्छ, अब यो एकचोटि डाउनलोड हुन्छ एड एक्सटेन्सन गर्ने। र यो डाउनलोड भइसकेपछि यहाँनिर देखाउँछ, अब पिन गर्ने कि नगर्ने भनेर सोध्यो, अहिले पिन गरौँ
किबोर्ड एन युआरएल पिन गरे भने यहाँनिर आउँछ। अब यसमा तपाईँले लगइन गरेर तपाईँको किबोर्ड एन युआरएल तपाईँले जुन सर्च गर्यो भने त्यसको साइडमा यसको रिलेटेड टपिकहरू, यसको लङ टेल किबोर्ड, सर्ट टेल किबोर्डहरू देखाउँछ। यो एउटा रहेको छ। र अर्को रहेको छ उबर सजेस्ट रहेको छ। यसमा तपाईँ यहीँभित्र गएर पनि सर्च गर्न सक्नुहुन्छ, किबोर्ड रिसर्च गर्न सक्नुहुन्छ। यहाँनिर अरू वेबसाइटको डोमेन हालेर पनि त्यसमा कुन कुन किबोर्ड ऱ्याङ्क गरिरहेको छ, कुन सब्जेक्टमा कुन टपिकमा ऱ्याङ्क गरिरहेको छ त्यो पनि हेर्न सक्नुहुन्छ। अनि अर्को के गर्न सकिन्छ भने यसलाई अघिको प्रोसेस मोड टुल गर्ने, एक्सटेन्सन गर्ने, त्यसपछि ओपन क्रोम वेब स्टोर गर्ने, त्यसपछि यहाँनिर उबर सजेस्ट गर्ने। यहाँ देख्न सक्नुहुन्छ उबर सजेस्ट आइसकेको छ र यहाँ एकचोटि क्लिक गर्ने। यहाँ क्लिक गरिसकेपछि यसको नि सेम प्रोसेस रहेको छ, यसको नि एड टु क्रोम गर्ने, एड टु एक्सटेन्सन र डाउनलोड हुन्छ। डाउनलोड भइसकेपछि यहाँ आउँछ, यहाँ आइसकेपछि पिन गर्ने र लगइन आइडी पासवर्ड गर्ने र यसबाट नि तपाईँलाई देखाउन थाल्छ। त्यसपछि रहेको छ अर्को टुल भनेको एएचआरईएफ भन्ने छ। यसको पनि तपाईँले यहीँबाट सर्च गरेर हेर्न सक्नुहुन्छ। यो चाहिँ सुन्न राम्रो लाग्छ मलाई, यो र अर्को मलाई अर्को आउँदैछ त्यो धेरै राम्रो लाग्छ, यसबाट गर्न सक्नुहुन्छ। यसको नि तपाईँ यहीँ डाइरेक्ट यहाँबाट गएर किबोर्ड आफ्नो ट्रम हेर्न सक्नुहुन्छ। र अर्को के भन्दाखेरि अर्को यसकै यहाँ वेब सर्च क्रोम वेब स्टोरबाटै पनि हेर्न सक्नुहुन्छ एएचआरईएफ। र त्यस्तै गरी अर्को रहेको छ यो युट्युबको लागि हो, ट्युब बडी भन्ने छ। ट्युब बडी भन्ने पनि रहेको छ, यो चाहिँ युट्युबको लागि हो। युट्युबको तपाईँको अब च्यानलको कस्तो भइरहेछ पर्फर्मेन्स यसले सबै देखाउँछ। अब तपाईँले ट्याग लेख्न थाल्नु भने ट्याग पनि देखाउँछ, या अब एसईओ फ्रेन्डली कतिको छ, कति पर्सेन्टेज रहेको छ त्यो पनि देखाउँछ। यो पनि एकदम राम्रो रहेको छ युट्युबको लागि। साथीहरू तपाईँहरूले थाहा पाउनु भयो होला कि कुन कुन साइट रहेछन्, ती साइटहरूको नाम के रहेछन् र पाँचवटा साइट थाहा पाउनु भयो होला। साथीहरू यस्तै नयाँ नयाँ भिडियो म लिएर फेरि पनि आउने नै छु भन्दै बिदा हुन चाहन्छु। र यदि तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब र नोटिफिकेसन बेल पनि अन गरिदिनु होला। यति भन्दै म बिदा लिन चाहन्छु। जय नेपाल।